Namaste. What's up, lovely people from Jharana? Welcome to my another video. Today we are going to a trip. अब कहाँ हुन्छ हैन हामी चाहिँ यहाँबाट आज टिकाथलीबाट निस्केको भर्खरै अनि आज हामीसँग चाहिँ तीनटा बाइक छ एउटा बाइक दुईटा स्कुटर अनि एउटा स्कुटर चाहिँ दिदीले चलाउनु भएको छ अनि पूजा र दिदी बसेको छ हैन अनि अर्को चाहिँ हाम्रो आविष्कार भाइले चलाएको छ आविष्कार भाइ र अभिषेक भाइ दाजुभाइ बसेको छ हैन अनि मसँग चाहिँ गाइस प्रिन्सेस बसेको छ हैन अनि आज चाहिँ हामी रमाइलो ठाउँमा जाँदैछौँ के भने वाटरफल के हुन्छ हैन ड्याम साइड अथवा के हुन्छ अब जाँदैछौँ हैन सरप्राइज नै भन्नुपर्छ चाहिँ अनि यो पूजा अभिषेक आविष्कार दिदी प्रिन्सेस हामी चाहिँ प्रायः यसो धेरै घुम्न गएको थिएन अस्तिदेखि हामी जाने भन्दा टाइम नमिलेर जानै पाएको थिएन गाइस हैन अनि आज चाहिँ यसो टाइम मिलाएर अनि हामी चाहिँ 6 जना भएर चाहिँ निस्किँदैछौँ गाइस हैन अनि सो आजको हाम्रो ट्रिप राम्रो हुन्छ डेस्टिनेसन चाहिँ अहिलेसम्म फिक्स भएको छैन हैन अब के अरे यो के भन्छ कहाँ रे प्रिन्सेस कहाँ जानु भनेर अहिले हामी हो सो गाइस हामी चाहिँ कुलेखानी जाने भन्ने कुरा छैन कुलेखानीमा झरना ड्याम अब एबिसिडी के छ हैन हामी चाहिँ त्यहाँ जान्छ अभिषेक कसलाई आइरहेको छ त दाम भइरहेको छैन त्यो हाम्रो दुईजना दाजुभाइ टक अगाडि हिँड्दैछ होइन स्कुटरमा अनि टक लिएर अनि खोइ हाम्रो दिदीहरू चाहिँ पछाडि हुनुहुन्छ गाइस कुकिङ क्लास हेर्नु होला सो गाइस हामी चाहिँ भर्खरै 1 घन्टा जस्तो नाक क्रस भयो होइन अनि अहिले यहाँ चाहिँ हामीले कुलेखानी ड्याम जाने भन्दै हुनुहुन्थ्यो अनि त्यसपछि यहाँ चाहिँ हामी कहाँ जाने भन्दाखेरि खासमा अनि मार्खु वाटरफल जान्छौँ सबैभन्दा पहिला होइन त्यसपछि बल्ल अनि हामी कुलेखानी ड्याम अनि त्यतातिरको वाटरफलहरू अनि सबै हेर्छौँ गाइस होइन अनि हजुरहरूलाई देखाउँछौँ र हामी एकदमै इन्जोय गर्छौँ आज सो गाइस अब हामी एउटा राइड लाग्छौँ अनि यहाँबाट अगाडि बढ्दैछौँ अनि अब अगाडि हामी बाटोको दृश्यहरू हेर्दै हामी मार्खु वाटर पुग्छौँ सो गाइस यो माथिदेखि यो माथि डाँडाको गुम्बा हो होइन गाइस होइन लकडाउनको बेलामा चाहिँ हामी यो के भन्छ 14 राइडमा गएको आविष्कार भाइ र म हजुरहरूले हेरेर भएको छ त्यो पनि भिडियो हेर्नु होला मैले आइबटनमा राखिदिएको हुन्छ होइन त्यो बेला पनि एकदम बवाल सिन छ गाइस होइन बेलुकाको सिनहरू चाहिँ 14को एकदमै बवाल छ हजुरहरूले हेर्नु भएको छैन प्लिज हेर्नु होला र अब च्यानल आएर प्लिज सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गर्नु होला र बेललाई पनि अन गर्नु होला थ्याङ्क यू यस्तै मार्खु वाटरफल एकदमै रमाइलो गाउँमा आइपुगेको छु मैले होइन त्यो चाहिँ गाउँको नाम के हो त टल्कु भन्ने ठाउँ होइन एकदम राम्रो छ यो कस्तो जङ्गलै एकदमै अहिले चाहिँ मकै फलिरहेको छ होइन एकदमै रमाइलो छ यो गाउँ चाहिँ गाइस होइन र हामी एकदम रमाइलोसँग अगाडि बढ्दैछौँ गाइस
सो गाइस हामी चाहिँ मार्खु वाटरफल जाँदै थियौँ होइन। त्यही बेलामा नि हामी चाहिँ यसो चिया खाँदै थियो अनि हामी चिया अड्डामा बस्दै थियौँ होइन। अनि यति बेला भर्खर गाइस यो काँक्रो चाहिँ मैले यहाँ भर्खर यहाँ बोटबाट टिपेको होइन, यो बोटबाट। अनि यहाँ अर्को एउटा दुईवटा पनि फलिरहेको छ, यहाँनिर एउटा फलिरहेको छ गाइस यहाँनिर होइन। अनि अर्को यहाँ तल फलिरहेको छ गाइस होइन। त्यो त लहरा हुन्छ कि त्यो काँक्रोको। अनि हाम्रो भाइहरू चाहिँ सबैजना रेडी अवस्थामा छौँ। हामीले यो चाहिँ चोरेको गाइस यहाँनिर, मान्छेले थाहा छ नि टपक्क टिपेको है। यो मेन गरी चाहिँ खुसुक्क थाना बागान काँक्रो टिप्ने चाहिँ हाम्रो दिदी यहाँ यता हुनुहुन्छ हो। अनि यता प्रिन्सेस पूजा यता छ, अनि हाम्रो दुईवटा डन भाइहरू यता छ। ल आमा कम त हेर्छ काँक्रो धनी चाहिँ यता छ गाइस होइन। अब भन्नु भएन खुसुक्क टिपिहाल्यो। अब एकछिनपछि जाने बेलामा चाहिँ हामी पैसा तिर्छौँ है। जानु त पैसा तिरेर जानु पऱ्यो नि, चिया खाने अनि त्यसपछि काँक्रो पैसा तिरेर जानुपर्छ है। भएन मेरो भएन यता सुन्नु म भन्छु ल म यसो यता ल यता म यस्तै बस्छु ल। अनि अब हामी गाइस यहाँ काँक्रो खान्छौँ अनि यहाँबाट अगाडि बढ्छौँ हामी होइन। सो गाइस हामी चाहिँ यहाँनिर चिया नास्ता खायौँ होइन। अनि त्यसपछि निस्किँदैछौँ। बाटो चाहिँ पुरा पानी पऱ्यो भरे हिलो हिलो बाटो छ होइन। ल्यान्डस्लाइड भइरहेको छ यतातिर। अनि फ्रेस अर्ग्यानिक भर्खरै टिपेर काँक्रो पनि खाइयो, एकदम मजा आयो गाइस होइन। सो अब हामी जान्छौँ मार्खु वाटरफल। ओके लेट्स सी। गाइस यहाँ चाहिँ अमेजिङ झरनाहरू छ होइन। तल बगिरहेको खोला छ सानो, यहाँ पनि माथिबाट झरना बगिरहेको छ होइन। यहाँनिर सानो झरना छ, उता पहाडी चाहिँ ठुलो झरनाहरू छ। अघि हामीले खिच्यौँ होइन गाइस। यता पनि वाटरफल छ सानो गाइस। इट्स अमेजिङ। पारिपट्टि कस्तो बवाल जङ्गल छ गाइस। आमा कस्तो रमाइलो ठाउँ छ गाइस है। गाइस यता त वाटरफल एकदम धेरै छ है। यतातिर राइड आउनु भयो भने चाहिँ बवाल छ गाइस होइन। आज हामी त यो मार्खु वाटरफल अझ स्पेसल हामी त्यहाँ जाँदैछौँ। सो गाइस हामी बाटोको दृश्यहरू पनि अवलोकन गर्दै दृश्यमा चाहिँ रमाउँदै हामी अगाडि बढिरहेका छौँ। एकदमै रमणीय वातावरण छ, रमणीय दिन, रमणीय ठाउँ, रमणीय मान्छेहरूसँग हेर्नलाई धेरै मजा आउँछ गाइस होइन। सो गाइस हामी यो चोकमा आइपुगेपछि त्यहाँबाट अनि लेफ्ट साइडबाट गएर पारी त्यो ड्यामको तल्लो साइडबाट पारीबाट गयो भने चाहिँ सजिलो हुन्छ अरे भन्थ्यो। कच्ची बाटो छ अरे, तर बाटो बिग्रिया छ भनेर अनि हामी त्यहाँबाट राइट लाग्यौँ।
अनि राइट लागेर यता आएको यता पनि बाटो एकदमै त्यो कच्ची हिलो बाटो अनि हाम्रो आविष्कार भाइले चलाएको स्कुटरमा बाट त्यो एकजना मात्रै चढेर आयो एकजना झरेर सो गाइस एकदमै बाटो अप्ठ्यारो छ निर्माण कार्य भइरहेछ होइन त्यसले गर्दा चाहिँ बाटो डेन्जर छ इट्स अ एडभेन्चर गाइस इट्स अ अमेजिङ एडभेन्चर गाइस होइन अघि उताको चाहिँ भिडियो खिच्छु भन्दा नै मिलेन के गाइस एकदम हिलो बाटो आइहाल्यो अप्ठ्यारो भयो त्यतिबेला क्यामेरा अनै गर्न पाएन अनि त्यो पारीको बाटो चाहिँ एकदमै कच्ची छ अरे अनि एकदमै त्यो भत्किरहेको छ अरे बाटो भनेर चाहिँ हामी वारीपट्टिबाटै गयौँ गाइस अनि माथि मार्खुमा गएर चाहिँ हामी पुलबाट अनि जान्छौँ गाइस पारी एकदमै रमाइलो छ अरे आज हाम्रो हाइकिङ पनि हुन्छ सो गाइस कुलेखानी ड्याम एकदमै बवाल छ गाइस बवाल छ ओपी छ गाइस हामी चाहिँ यो मार्खु आइपुग्यौँ होइन मार्खु बजार अब पुल कहाँनिर छ हामी हेर्छौँ यहाँनिर मार्खु बजार एक ठाउँमा बसेर खाना खान्छौँ गाइस आज हामी खाना खाएको छैन यो नास्ता खायौँ होइन त्यसपछि हामी हिँड्दा कलाएर गाइस अहिले चाहिँ मार्खु बजार आइपुग्यौँ है अब यता कहाँ पाइन्छ खानेकुरा हामी यसो विचार गर्छौँ सो गाइस हामी चाहिँ यहाँनिर एकछिन रोकेर अनि दिदीहरू चाहिँ रेस्ट गर्दै हुनुहुन्छ अनि यहाँ चाहिँ हामी एकचोटि हाम्रो प्रमोद दाईको बादल उड्ने हिमाली पाखामा भन्ने गीत चाहिँ यहीँ सुटिङ गरेको थियो होइन त्यो सुटिङमा म पनि आएको थिएँ होइन एकदम बवाल छ गाई यहाँनिर होइन अनि बाटो चाहिँ अलिक अप्ठ्यारो छ यस्तो जङ्गलको बाटो जानुपर्छ होइन सो गाई जस्तो छ बाटो चाहिँ होइन अनि तल खोलाको आवाज त तपाईँले सुन्नु भइहाल्यो होइन कहाँ जाँदैछ भनेर नि तपाईँले गेस गर्नुभयो होला पक्कै पनि होइन यहाँनिर चाहिँ एउटा बवाल झर्ना छ गाइस होइन अनि त्यहाँ चाहिँ हामी यो सुटिङको बेला आएको थियो होइन अनि त्यहाँनिर जाँदैछौँ गाइस होइन ओके सो गाइस यहाँनिर हाम्रो आविष्कार भाइ अभिषेक भाइ हामी तिनजना चाहिँ यहाँ झर्ना हेर्न आउँदैछौँ गाइस झर्ना यता छ यसरी हिँड ल यो घाँसलाई पहिला नटेक पहिला यो लेफ्ट खुट्टा सार्यो अनि राइट खुट्टा है गाइस झर्ना तल ओ मान्छेहरू हिँडिरहेको छ है मान्छे चाहिँ गइरहेको ठाउँ रहेछ गाइस होइन अनि बाटो चाहिँ अप्ठ्यारो छ अलिक तल झर्छ है भाइ बिस्तारै है गाइस जङ्गल घारी छ गाइस घारी डेन्जर छ ओ गाइस यो आमा भाइ कति शीतल यार जस्तो छ गाइस हैन भाइ ओ माने सो भरा यार मलाई त वा गाइस यो हो झर्ना यार गाइस ल सो गाइस अब हामी झर्नाको सिनेमेटिक शट हाल्छौँ त हैन पुरा पानी त क्या उडिरहेको छ भाइ हो तर उता चाहिँ जानु हुँदैन यता चाहिँ हुन्छ है सो गाइस हामी चाहिँ अहिले मार्खुको एकदमै रमाउने ठाउँमा आइपुग्यौँ होइन यहाँ चाहिँ होटल रेस्टुरेन्टहरू एकदमै राम्रो छ र भर्खरै हामीले चाहिँ एउटा वाटरफल हेरेर आयौँ हजुरहरूले देख्नु भइहाल्यो होइन एकदमै ओपी एकदमै मजा आयो र अब हामी यहाँ तल राख्छौँ बाइकलाई अनि हामी पारी जान्छौँ गाइस एकदमै ओपी
मार्खु वाटरफल हेर्नको लागि चाहिँ हो, त्यो चाहिँ पारिपट्टि छ। बाटो अठार चाहिँ बिस्तार झर। यता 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 तिमी झर, तिमीले पर्दैन। सो गाइस चाहिँ अलिकति बाटो अप्ठ्यारो छ होइन, हामीले देखिहाल्यौँ यसरी जानु। अहिले त जान त गयो, अहिले पछि मेरो बाइकले तानेन भने तनाव पर्छ गाइस। यता यता मोटो छैन गाइस, बाटो सिद्धो। सो गाइस हामी यहाँ तलको रेस्टुरेन्ट बसेर खाजा खान्छौँ अब। सो गाइस हामीले चाहिँ बाइक स्कुटर यहाँ राख्यौँ होइन, अनि अब हामी खाना खानालाई तल होटलमा जान्छौँ। ओके लेट्स सी होटलमा। सो गाइस अहिले चाहिँ हामी यहाँनिर मार्खुको यो ड्याममा होइन, अनि यहाँबाट चाहिँ हामी यो पारी रेस्टुरेन्ट गरेर चाहिँ हामी खाना खाने भनेर चाहिँ हामीले अर्डर गरेको थियौँ। अनि हामीलाई चाहिँ बोट लिन आउँदैछ, यो तल आइरहेको बोट चाहिँ हामीलाई लिन आइरहेको होइन। अनि हाम्रो दिदीहरू यता टिकटक बनाउँदै हुनुहुन्छ, सबैजना चाहिँ आज थकित अवस्थामा। सो गाइस अब हामी पारी जान्छौँ अनि खाजा खान्छौँ। ओके लेट्स सी। सो गाइस हाम्रो राफ्टिङ यहाँ आइपुग्यो होइन, ढुङ्गा काठको ढुङ्गा। हाम्रो ब्रदरले चाहिँ पारी लाँदै हुनुहुन्छ हामीलाई होइन, भाइहरू दुईजना बसिसक्यो अनि हाम्रो दिदीहरू आउँदै हुनुहुन्छ। सो गाइस अब हामी राफ्टिङ ढुङ्गा चढ्दैछौँ, यो राफ्टिङ होइन यो ढुङ्गा हुन्छ ल होइन। दिदीहरू आउँदै ल छिटो छिटो ल सबैजना बसौँ ल। सो गाइस हाम्रो पाइलट ब्रदर अगाडि हुनुहुन्छ, एकदम स्ट्रेट बस्छ है तिमीहरू, त्यो हल्लिनु हुँदैन है। ओके गाइस आज चाहिँ हामी बोटको इन्जोय लिँदै पारी जाँदैछौँ। सो गाइस हाम्रो अभिषेक भाइ, आविष्कार भाइ, प्रिन्सेस, अनि त्यसपछि हाम्रो श्वेता दिदी अनि पूजा। ब्रदर हजुर नाम चाहिँ के अरे ब्रदर, तपाईँको नाम चाहिँ सरोज। ओके गाइस हाम्रो सरोज ब्रदर चाहिँ पारी होटलबाट चाहिँ हामीले लिन आउनु भएको छ होइन। सो गाइस म चाहिँ यो टुप्पोमा बसेर होइन, बोटको टुप्पोमा बसेर बडो मजासँग इन्जोय गरिरहेको छु गाइस होइन। अनि हाम्रो दिदीहरू उता हुनुहुन्छ, मैले अघि देखाइहालेँ होइन। सो आज चाहिँ एकदमै मजा आइरहेको छ होइन, एकदमै मजा। यसरी बोल्नु पर्यो नि सबैजना, फोटो मेरो। ओके गाइस अनि मजा आइरहेको छ होइन। लाइफ ज्याकेट कसैले लगाएको छैन, केही पनि हुँदैन अरे होइन। सो अब हामी पारी पुग्छौँ अनि हामी के खान्छौँ हजुरलाई देखाउँछ त। ओके गाइस हामी चाहिँ फाइनल्ली रोक्ने ठाउँमा आइपुग्यौँ। अब यहाँबाट उत्रिन्छौँ, हामी बोटबाट झर्छौँ। ओके पानी नि परिरहेको छ गाइस, ल झरे। ओके यसरी तान्नु पर्थ्यो है ल गाइस। गाडी तान्दै मैले, गाडी बोट तान्दै अनि अब हामी होटलमा जान्छौँ अनि खाजा खान्छौँ होइन त गाइस। पानी पऱ्यो गाइस, पानी पऱ्यो। अब मेरो अझमा पकेटलाई एकछिन बन्द गर्छु।